हिलोमा त मायाले अति गरिदिन्छु नि भने जस्तै हो कि. अनि मैले मोटो भ्लगको सेटअप पनि गरेँ होइन. कुन कुन ठाउँमा चेकिङ गर्छ, कुन कुन ठाउँमा चेकिङ गर्छ होइन, जस उनीहरूलाई भान्न सजिलो होस् न मेरो ब्लग हेरेर होइन. बाइक बढिस हुँदाखेरि होइन, म यताबाट गएर उन पुलबाट क्रस भएर जान्थेँ कि होइन, ढिलो हुन्छु अनि त्यसमाथि बाटोमा भुलिदिन्छु क्या लास्ट आउँदा. मेरो बानी नै यस्तै होइन, भान्सालाई पनि कपडा लगिदिनु छ कि. प्रिय मेरो ब्युटी फ्यामिलीहरू, तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला अनि म नि एकदम ठिकठाक छु क्या. आजसम्म कसमा हिँड्न लागेको, मेरो बाइक चाहिँ सधैँ हुने ठाउँमा छ भनेपछि छैन होइन. मेरो बाइक चाहिँ अब यता छ क्या, पोखरीतिर छ, अनि यहाँ चाहिँ मैले घर किनारमा ल्याएर किनेर राखेको हुन्छ, यहाँको बाटो चाहिँ बनाउनु लाग नि. अनि म चाहिँ आज कुसमा किन्न जानु लागेको हुन्छ, मेरो बाबा बाहिर हुनुहुन्छ तपाईँ सबैलाई थाहै थियो. त्यो भएर चाहिँ म आज बाबालाई लिने हिँड्न आँटेको कि. सो मैले चाहिँ बाइक चाहिँ पोखरी यहाँ ल्याएर राखेको छु, अब चाहिँ यहाँ म बाबालाई लिन जान्छु. आज चाहिँ मोटो ब्लग पनि छ, मोटो ब्लग छ भनेपछि मोटो ब्लगमा पनि भेट्नुपर्छ आज होइन. अनि हाम्रो बाटो बनाउनु लागेको चाहिँ यहाँ यस्तरी हो कि, अब यहाँ बाटो बनाउनु लाग, त्यही भएर मैले चाहिँ पोखरीमा बाइक राखिदिन्छु क्या. यति बेला चाहिँ यति बेला यता राखिदिएछु, अब बाइक चाहिँ यसो कुल स्टार्ट गरौँ अनि त्यहाँपछि बाइकमै गएर भेटौँ होला है त. बाइक स्टेसनै जस्तो होला बाइक पनि निकाल्नै गाह्रो. म त अहिले होइन घरबाट पनि निस्किँ भ्या, घरबाट निस्केर अनि यता आइसकेँ क्या होइन. अब चाहिँ मेरो फेरि बाइकले अलिअलि दुःख दिए जस्तो भयो क्या, फेरि किन किन यार ओभरफुल भन्छ क्या होइन. त्यही भएर स्टार्टमा बसेकै छैन कि, म चाहिँ बाबालाई लिन कस्तो जाने मैले अघि तपाईँलाई भनिहालेँ होइन. कतिलाई थाहा छ कि, कतिलाई भन्दा नि अब मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ, मेरो सब्सक्राइबरहरूलाई चाहिँ थाहा कि मेरो बाबा घर हुनुहुन्न, मेरो बाबा चाहिँ अब बाहिर हुनुहुन्छ होइन, विदेशतिर हुनुहुन्छ भन्ने चाहिँ थाहा थियो नि. अनि आज आजभन्दा नि अस्तिको फ्लाइट थियो, अनि हिजो बिहान चाहिँ काठमाडौँ आउनुभयो बाबा होइन, अनि हिजो बेलुका काठमाडौँबाट हिँडेर चाहिँ आज चाहिँ कुसमा आउनुभयो क्या. बाई बाई खुच्चाखुच्चीहरू. अनि आज चाहिँ कुसमा आउनुभएको थियो, आज बिहानै आउनुभयो रहेछ कुसमा 7 बजीतिर, अहिले चाहिँ 9 बजी भयो. अनि त्यही भएर चाहिँ म चाहिँ बाबालाई लिन कुसमा हिँडेको क्या. कुसमाबाट हाम्रो गाउँ आउने बाटो फेरि होइन, कुनै ठाउँमा मस्त पिच गरेको छ, कुनै ठाउँमा हलिअलि ढल्छ होइन, कुनै ठाउँमा फेरि यस्तो ध्वस्त छ कि. यो सोलिङमा फेरि होइन यस्तो अल्छी लाउँछ नि माटोले बाइक चलाउन होइन, ए लास्टै हल्लाइदिने कि, गिदी गिदी हल्ला जस्तो हुन्छ मेरो त अति झाक्छ क्या. यो सोलिङ भन्दा त बरु होइन, यो माटो भएको बाटो हुन्छ नि यस्तो साइड साइडमा माटो मात्रै बिछाएको क्या, ढुङ्गा नबिछाएको हो त्यस्तो ठिक हुने क्या. पानी नपर्दाखेरि, पानी पर्दाखेरि यो सोलिङ फेरि बेस्ट हो कि. त्यो बाटो फेरि यस्तो चिप्लो हुन्छ नि पानी पर्दाखेरि होइन, पुरै छोडिदिउँ क्या औडा झन् एनएसहरू त डेन्जर चिप्लिन्छ होइन. अब धेरैलाई एनएस युजरहरूलाई थाहा क्या एनएस कतिको चिप्लिन्छ भन्ने होइन. अनि यो पानी पर्दाखेरि त औडा चिप्लिन्छ त्यस्तो बाटो, तर फेरि पानी नपर्दाखेरि त यही सोलिङ बेस्ट. सोलि पानी पर्दा सोलिङ ठिक धेरै ज्वाइ हुन् क्या हाम्रो चाहिँ रामको ज्वाइ हुन् होइन. यो बाटो चाहिँ पानी नपर्दा, पानी पर्दा मात्रै ठिक हो, पानी नपर्दा त लास्टै हल्लाको हल्लाइ हल्लाको हल्लाइ गिदी फ्राई हान्छ क्या साला. अब हाम्रो तल पनि तलबाट कुनै ठाउँमा पिच, कुनै ठाउँमा यस्तै, कुनै ठाउँमा ढलन हो. सो त्यही नै हो, अब जाम 81 तलतिर गएर भेटौँ होला है त. मेरो प्रिय युट्युब फ्यामिलीहरू होइन, अहिले चाहिँ म यो बर्जाला भन्ने ठाउँमा आइसक्न लागेँ कि होइन. म आएँ भने भयो, यही हो बर्जालाको वन होइन, सबै वन हो कि. यो यहाँ वन छ डेन्जर होइन, अनि यहाँ चाहिँ ओहे आज चाहिँ हिमाल अलिअलि भए पनि डेन्जर खुल्दैछ कि. यो पुरै खुल्यो भने त यस्तो बवाल देखिन्छ कि हिमाल सर्लक्क. अनि यो तलको चाहिँ यो चाहिँ लामाठा हो यो ठाउँ भन्ने चाहिँ होइन, यहाँभन्दा उतापट्टिको चाहिँ अब डाँडा पक्कुवा भयो, यहाँभन्दा यताको डाँडा चाहिँ अब दोबिल्ला भयो होइन. अब धेरै त छैन क्या हाम्रो गाउँबाट यो कुसमा आउन पनि, अब बाइकमा डेन्जर छिटो आइयो भने 15 मिनट, अलिअलि ढिलो आइयो भने आधी घन्टा, आधी घन्टा त आइन्छ कि. जस्तै मान्छे पनि जस्तै चलाउन नजान्ने नि आधी घन्टा त आउँछ कि होइन. अब म होइन हिँड्दै भने 15 मिनट पनि पुगिदिन्छु कि, अझै छिटो पनि पुगिन्छ होइन, तर त्यस्तो रिस्क लिएर नि हिँड्न हुन्न. अनि बाइकको हालत त यस्तो फोहोर हुन्छ नि होइन, हिलोमा त मायाले अति अर्दिन्छु नि भने जस्तै हो कि होइन, अति नै अर्छ कि हिलोमा त होइन. अनि मैले हेलमेटमा नि स्टिकर टाँसिदिएको थिएँ कि, अलि यस्तो गर होइन, यो स्टिकर टाँसिदिएको कि हेलमेटमा होइन. अनि मैले मोटो भ्लगको सेटअप पनि गरेँ होइन, मसँग गोप्रो चाहिँ पहिले थियो, साथीले लिएर गएको थियो, साथीले एक दुई दिन भ्लग गराउँछु भनेर लिएर गएको थियो होइन. अनि उसलाई दिएको थिएँ, अनि उसलाई दिएपछि अनि मैले फेरि लिगेँ, फेरि लिएपछि अनि मैले नि मोटो भ्लग होइन, यसो अब मोबाइलबाट मात्रै खिचेर हुन्छ जस्तो लागेन. त्यही भएर मेरो मोटो भ्लगको ठ्याक्क खतरा खाने होइन, स्टिकर टाँसिदिएको भन्दा स्टिकर सही लगाइदिएको मलाई होइन. बाबा आएको छ अघि नि हेर, म बाटोमा हिँड्दै भुल्दै, मेरो हिँड्ने बानी यस्तै छ क्या, बाटोमा हिँडेपछि अब भुल्दै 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 जान्छु कि, म छिटो हिँड्न पर्ने यार,
ढिलो हुन्छु अनि त्यसमाथि बाटोमा भुलिदिन्छु क्या लास्ट हौडा मेरो बानी नै यस्तै होइन सो अब छिटो छिटो जाम बाबाले डेन्जर कुर्नु भयो होला बस्नु त अब पसलमा बसिन्छु भन्नुभएको थियो कसको हो यो चाहिँ अब सिल्मी चोक हो कि होइन यस्तो टर्निङ गरेर यस्तो बसी चाहिँ दुई बाटो आउँछ कि एउटा सिद्धरानी बाटो एउटा चाहिँ माइदानी बाटो मैले अब पहिला नि भनिराखेको थिएँ के अरे अब तपाईँहरूले कतिको याद गर्नुभयो कतिको याद गर्नुभयो होइन सिद्ध गयो भने साइकल चोक फलेवास बाछा उताउतै के भन्छ त्यति पुरै नाम थाहा भएन होइन अनि हाँडमाथि हाँड छ माथि आयो भने चाहिँ हाँडो चाहिँ अब उस पर्छ कि के भन्छ अरे खौला कार्किन्टा ठुलो पोखरी पर्छ अब चाहिँ हामी कुसमा जानको लागि चाहिँ यताबाट जानु पऱ्यो कि होइन म सधैँ पहिला मोडिफाई हुँदाखेरि कि मेरो बाइक मोडिफाई हुँदाखेरि होइन म यताबाट गएर उता पुलबाट क्रस भएर जान्थेँ कि होइन किनकि यता चुवातिर दोबिलातिर चेकिङ हुन्थ्यो क्या बढी चेकिङ बस्थ्यो त्यति बेला फेरि अनि अहिले त मेरो बाइक त खासै मोडिफाई छैन नि होइन अलिअलि हो त्यति पनि अब चेकिङ छ जस्तो लाग्ने कि मलाई 10 बजेसम्म घट्थ्यो के अरे होइन 9:30 भयो अहिले चाहिँ ठ्याक्क टाइम अब अहिले चाहिँ छ जस्तो लागेन के अरे पारीबाट हेर्दाखेरि अब भाइ गएर हेरेर अब रहेछ भने त अब फर्किने नि होइन फेरि सहमति अनि कुनै ट्राफिक त यस्तो हुन्छन् कि होइन यति केही चिज फरक हुनुहुन्न कि स्टक मोडी स्टक एनएसमा र अरूको एनएसमा होइन केही चिज फरक हुने हुन्न अनि समातिहाल्छ कि यो लहर हालेर ल्याइ कि भन्छ कि त लाइसेन्स बिलुक राखिदिन्छ कि त छिटै काटिदिन्छ लास्ट तनाव मान्छे तनाव हुन्छ होइन अब त्यही भएर यिनीहरूको आडामा झापा त पर्नै हुन्न कि तर खास त दिनुपर्ने कि मोडिफाई गर्ने यार अब हाम्रो देशको कानुन हाम्रो देशको नियम के भन्ने अब सरकारले फेरि होइन हाम्रोसँग कर लिन छोड्दैन अनि फेरि अरूहरूलाई सरकारी भत्ता दिन्छ नि तिनीहरूलाई चाहिँ यति बेला पैसा नभएको भएर सरकारी भत्ता दिएन अरे भन्दा मैले सुन्दै होइन अब तिनीहरूलाई नदिने भएपछि त होइन हाम्रोसँग कर पनि नलिदिए हुन्थ्यो नि होइन कर दिँदा दिँदै हैरान हुने कि यार र नेपालमा बाइक किनेर मात्रै सुक्खान के कर दिन पनि उता नना पनि नाना भत्तिया नपर्ने न त आफूले भनेको जस्तो बाइक बनाउन पाइने यार अब हामीले किन्नु छ उनीहरूको हिसाबले चल्नुपर्ने अरे के जिन्दगी के गर्ने यस्तै छ अब भनेको मान्ने पर नमाने मान्छे ढ्याम्मै हानिदिइहाल्छ फेरि के गरेको अब सुल्टी यार यता यता नच्याप्देऊ न मलाई मारिदेऊला सो अब यहाँ दोबिल्ला आउन लगाइदियो कि होइन दोबिल्लामा त मलाई लाग्छ चेकिङ छैन होला चेकिङ हुने भनेको चुवाभन्दा उता हो क्या कि त चुवाको त सम्भव बाटोमा कि त चुवाभन्दा उता दुई ठाउँमा मात्रै हो क्या चेकिङ होला भन्ने मलाई शङ्का लाग्यो भनेको अब जाम के अरे थाहा दिँदै केही छैन गएपछि अब के हुन्छ अब कस्तो हुन्छ बाटो न समात्न के गर्छ मलाई चाहिँ अब बाइकमा हिँडेपछि त बाटोको बाइक अब ट्राफिकले समात्छ कि भन्ने लाइहाल्ला लाग्छ कि ढिलो किन यार आफूले भने जस्तो बाइक बनाउनु भने पाइन्न बाटोमा न हुकभर थियो हुकभर पनि निकालेर राखिदियो अब अलि पछि हाल्नु पर्ला भन्ने सोचेको के अरे अनि यति बेला फेरि म धेरै फेरि अब हाइवे हाइवे हिँड्नु पऱ्यो हो कि हाइवे हाइवे हिँड्नु परेपछि त अब त्यो हुकभर हालेर फेरि समात दिन्छ फेरि निकाला फेरि दिन्छ भन्दा त अलि समय नहालिदिउँ न होइन अनि त्यही भएर नि अब हालेको छैन मैले चाहिँ म त अहिले चुवा आएँ कि होइन यो ठाउँ त चुवा हो अनि प्रायः जस्तो चेकिङ पोइन्ट ठाउँ भनेको नि यही हो क्या यहाँ बस्छ प्रायः जस्तो चेकिङ अनि हाम्रो उतापट्टि त्यति त खोल्छ जस्तो छ कि अनि त्यो खोल्दा जस्तोमा बस्छ कि त यहाँ कि त त्यहाँ हो कि अब यहाँ रहन्छ यहाँ नरहन्छ भने चाहिँ त्यहाँ छ कि अनि मलाई जस्तो लाग्छ अरे तर छैन होला त्यहाँ पनि आज त होइन बसे होइन होला हुनु त शुक्रबार पनि भन्ने सुन्दै के अरे आज शुक्रबार हो कि होइन नि थाहा छैन क्या मलाई फेरि यार शुक्रबार हो भने सुन्दै शुक्रबार चेकिङ गर्न नि सक्छन् के अरे अब बसे होइन जस्तो लाग्छ अरे जाउँ अब होइन अर्को चेकिङ हुने ठाउँ भनेको त होइन ऊ यहाँ खोल्छ हो कि हो त्यो खोल्छ हो त्यहाँबाट त्यहाँ रहन्छ कि होइन अब कोही मान्छे होइन बुढीफाई बाइक भएको बिल्लु राइसन नभएको म जस्तै कोही हुनुहुन्छ भन्दैछ होइन अब यो ब्लग हेर्ने मान्छेहरूलाई थाहा होस् कि कहाँ कुन ठाउँमा कुन ठाउँमा चेकिङ गर्छ कुन कुन ठाउँमा चेकिङ बस्दैन होइन जस उनीहरूलाई भाग्न सजिलो होस् न मेरो ब्लग हेरेर होइन यहाँ पनि बस्थ्यो यहाँ बसेर हुन्छ भने चाहिँ अब त छैन केटा ढुक्क चेकिङ चाहिँ अब बिस्तारै बिस्तारै गयो भने आनन्दसँग छैन जस्तो लागेर हाडु त अब बसेर हिँड्छ देखाएर आएको अब नि हिँड्ने दाजुभाइहरू अहिले चाहिँ म खरिया भन्ने ठाउँमा आइसकेँ बाबालाई फोन गरेको बाबा चाहिँ आइभ्याउनु भयो भने त भ्यान्ने आउनुभएको थियो त्यो एउटा पसल आएको छु भन्नुभयो त्यो मैले भन्थेँ नि हाम्रो गाउँ तलको पसलमा भनेर त्यहाँ हुनुहुन्छ अरे अब चाहिँ म त्यहाँ जान्छु त्यहाँ गर्छ बाबालाई पिकअप गर्छु अनि बाबाको सामान चाहिँ के गर्ने भन्ने भयो क्या सामान चाहिँ कसरी ल्याउने भन्ने भयो अब बाटोमा बाइक तेर्साएर म चाहिँ साइडमा लाएर बाबालाई फोन गरेको बाबालाई फोन गरेको भने बाबाले फोन गर्नुभएको थियो बाबाले फोन उठाएको म यहाँ हिँड्छु कति बेला आउँछु भन्नुभएको थियो म यहाँ जान चाहिँ अब धेरै लाग्दैन थोरै लाग्छ के अरे सो त्यही नै हो अब जाम बाइकमै भेटौँला है त मेरो युट्युबको दाजुभाइहरू अहिले म शिवालय चोकमा आइपुग्न लागेँ कि होइन अब बाबा भएको नै शिवालय चोकमै हो कि अब यहाँ यही हो शिवालय चोक त अब कतिलाई थाहा छ कतिलाई थाहा छैन धेरैलाई चाहिँ अब यताको धेरैलाई चाहिँ ढुक्क थाहा के शिवालय चोक कुन हो कहाँ हो कसो हो भन्ने चाहिँ अब चाहिँ बाबा हुनुहुन्छ अरे चाहिँ त्यहाँ माथिको पसलमा
सो अब पहिला बाबाबाट जाऊँ अनि बाबाबाट गएपछि बाबाले के भन्नुहुन्छ कता कता जाने भन्नुहुन्छ अनि त्यहाँ पछाडि बल्ल कुरो हुन्छ के बाबा चाहिँ सायद अब कुन पसलमा हुनुहुन्छ हजुर सानोमा अगाडि आइन आज आउँछ भान्छ नि भन्छन् म त अहिले होइन मैले चाहिँ भान्सालाई पनि कपडा लगिदिनु छ कि त्योहरू चाहिँ बाबा त्यहीँ बस्नुभएको थिएन बाबा चाहिँ अब आउँदिनँ तँ गएर लिएर आइज भन्नुभयो अनि त्यहाँ बेबी सप छ कि होइन अनि बेबी सपमा गएर चाहिँ एउटा जकेट लिइदिनु पऱ्यो क्या भान्सालाई अनि एउटा ठिक ठिकको जकेट लिइदिन्छु अनि त्यहाँ पछाडि म फर्किन्छु अहिले चाहिँ जाम होइन काँथिम छ यार त मलाई फेरि ठिक्क थाहा छैन खोज्दै खोज्दै जाने अब काँथिम पाइन्छ अब भान्सालाई एउटा मिठो जकेट लगिदिनु पऱ्यो कि अलि उति रहेछ क्या हो त्यहाँ हो कि अलि उति यार कहाँ हो भयो जस्तो लाग्थ्यो कि यार ए बेबी सप त्यहाँ रहेछ त्यहाँ गएर भान्सालाई जकेट हेर्छु कि कस्तो खालको छ अनि जकेट लिएर अनि फर्केर बाबालाई लिएर फर्किनु पर्ला भनेको त बन्द रहेछ क्या हो A few moments later. Tell her where I'm going. What is tell her? Tell her that you have our lady, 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 अन्त फेरि बाबालाई गाह्रो हुन्छ अनकन्ट्रोल हुन्छ बाइक चाहिँ होइन अनि फेरि लुटी अहिले अब हुन्छ बाबालाई नै अप्ठ्यारो हुन्छ त्यस कारणले चाहिँ म बिस्तारै बिस्तारै जान्छु अब चाहिँ डोबिल्लासम्म के अरे डोबिल्लामा त कङ्ग्रा घुम्नु बिस त्यस्तो मिसिएर मात्रै सबै आउने हो सो त्यही हो अब चाहिँ एकदम बाटोतिर एकदम अगाडि अगाडि एकदम के के हुन्छ हेर तिमीमै बसेको छ दुनियाँ मेरो परवान गर यो दुनियाँको म त होइन घर आएको मान्छे नि फेरि फर्केछु कि होइन अनि माथि त पसल बन्द रहेछन् अनि बाबाले ल्याएको चक्लेटहरू चाहिँ त्यो मैले गाडीमा हालिदिएँ भन्थेँ नि ब्यागहरू त्यही ब्यागमा रहेछन् अनि यसो बुच्चा बुच्चीहरू आयो भनेपछि त होइन चक्लेट त अब दिनै पऱ्यो नि घर बाबाले अब जाँदैन तल हाम्रो गाउँ यहाँ तल पनि पसल छ नि अनि माथि पसल बन्द भएपछि त तल गएर जाँदैन पसल तलको पसलमा गएर मिठाईहरू लिएर आइसक्दैन भन्नुभयो त्यही भएर चाहिँ म बाबालाई त्यहाँ छोडिदिएँ त्यहाँ पछाडि चाहिँ अब म जान्छु मिठाई लिन अनि मिठाई लिन गएपछि मिठाई लिएर फर्किन्छु अनि त्यहाँ पछि घर जान्छु मैले चाहिँ अहिले मिठाई पनि दिँदा होइन अब मिठाई लिएपछि त म जाने भनेको घर हो माथि पसल बन्द हुनाले यति कामको लागि यहाँ आउनु पऱ्यो कि त्यो गर्ने अब अर्ने पऱ्यो होइन त्यो फेरि भाइ ब्यागहरू भाइ बिर्स्यो भाइ बिर्स्यो भन्दा पनि अब के बिर्स्यो भन्ने र त्यो गाडी हालिदिनु लाग्यो अनि चक्लेटहरू चाहिँ त्यही ब्यागमा रहेछ निकाल्नु गरिन्छ त्यो बस चाहिँ जान पऱ्यो म चाहिँ फेरि घर अहिले चाहिँ म घर हिँड्दै हो बाटो त खनेर मखनमा आइदिएर छ बाँकी रहेको बाटो यति खन्न हो यति खनेपछि त अब यो नखने नि मेरो बाइक त चढ्छ अब त यो ब्लग पनि म यति व्यवस्था गरिदिन्छु होइन अहिलेसम्म भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला त्यही भन्दै अर्को दिन अर्को ब्लग भेटौँला है त